कुरुक्षेत्रको विशाल मैदान, दुवैतर्फ युद्धका लागि सेनाहरू उभिएका छन्। शङ्खनादको आवाजले आकाश काँपिरहेको छ। रथको अगाडि उभिएर अर्जुन चारैतिर हेर्छ। आफ्नै गुरु द्रोणाचार्य, पितामह भीष्म, काका, दाजुभाइ सबै युद्धको लागि तयार देखिन्छन्। अर्जुनको शरीर काँप्न थाल्छ। धनुष गाण्डीव हातबाट झर्छ। आँखा आँसुले भरिन्छन्। अर्जुन छन्, हे कृष्ण, यी मेरा आफ्नै मान्छे हुन्। यिनलाई मारेर मैले पाउने राज्य के कामको? विजय पाएर पनि मन जलिरहने हो भने त्यो विजय हार बराबर होइन र? अर्जुन युद्धबाट भाग्न चाहन्छ, तर धेरै पहिले कुरुक्षेत्रको विशाल मैदानमा एउटा महान युद्ध हुन लागेको थियो। एकातिर पाण्डवहरू थिए भने अर्कोतिर कौरवहरू। दुवै पक्ष आफ्ना आफ्ना सेना सहित युद्धका लागि तयार थिए। त्यो युद्ध केवल हात हतियारको मात्र थिएन, त्यो धर्म र अधर्मको, सत्य र असत्यको युद्ध थियो। पाण्डव सेनाका महान धनुर्धर अर्जुन युद्धभूमिमा आफ्नो रथ लिएर उभिएका थिए। उनका रथ सारथी स्वयं श्रीकृष्ण थिए। युद्ध सुरु हुनु अघि अर्जुनले श्रीकृष्णलाई भने, हे केशव, कृपया मेरो रथ युद्धभूमिको बीचमा लगेर उभ्याइदिनुहोस्। म दुवै सेनालाई एकपटक राम्ररी हेर्न चाहन्छु। जब अर्जुनले दुवै सेनामा उभिएका आफ्ना गुरु, काका, दाजुभाइ, आफन्त र चिने जानेका मानिसहरू देखे, उनको मन अचानक विचलित भयो। उनका हात काँप्न थाले, मुख सुक्न थाल्यो र शरीर कमजोर भयो। उनले धनुष हातबाट झाडिदिए। अर्जुनले दुखी हुँदै श्रीकृष्णसँग भने, हे माधव, आफ्नै आफन्तहरूलाई मारेर म कसरी सुख पाउन सक्छु? यस्तो विजय मलाई चाहिँदैन। राज्य, धन र सुख सबै व्यर्थ लाग्न थालेका छन्। यो युद्धले केवल विनाश ल्याउनेछ। अर्जुनको मन करुणा, डर र मोहले भरिएको थियो। उनी धर्म र कर्तव्यको बाटो बिर्सँदै थिए। उनलाई लागिरहेको थियो कि युद्ध नगर्नु नै सबैभन्दा ठूलो धर्म हो। त्यसपछि श्रीकृष्णले शान्त स्वरमा अर्जुनलाई हेरेर भन्नुभयो, हे अर्जुन, यो तिम्रो दुर्बलता हो। यस्तो मोहले तिमीलाई शोभा दिँदैन। तिमी क्षत्रिय हौ। तिम्रो कर्तव्य धर्मको रक्षा गर्नु हो। धर्मको लागि लड्नु पाप होइन, बरु अधर्मबाट भाग्नु नै पाप हो। श्रीकृष्णले अर्जुनलाई सम्झाउनुभयो कि आत्मा अमर हुन्छ, शरीर नाशवान हुन्छ। मार्ने र मर्ने भन्ने कुरा शरीरसँग सम्बन्धित हो, आत्मासँग होइन। आत्मा न कहिले जन्मिन्छ न कहिले मर्छ। पार्ट 1 यही समाप्त हुन्छ। अर्जुनको मनमा उठेको द्वन्द्व र श्रीकृष्णले दिएको पहिलो ज्ञानले गीता ज्ञानको यात्रा सुरु हुन्छ। अर्जुनको मनमा उठेको द्वन्द्व देखेर श्रीकृष्णले अझ गहिरो ज्ञान दिन थाल्नुभयो। उहाँले भन्नुभयो, हे अर्जुन, तिमी शोक गरिरहेका छौ, तर जसका लागि शोक गरिरहेका छौ तिनीहरू शोकका पात्र होइनन्। ज्ञानी मानिस न जीवितको लागि शोक गर्छ न मृतको लागि। श्रीकृष्णले आत्माको सत्य बुझाउनुभयो। उहाँले भन्नुभयो कि आत्मा न कहिले जन्मिन्छ न मर्छ। शरीर पुरानो वस्त्र झैं फेर्छ, तर आत्मा सधैँ उस्तै रहन्छ। शरीर नष्ट हुन्छ, तर आत्मा अमर हुन्छ। त्यसैले शरीर नाश हुने डरले कर्तव्यबाट भाग्नु उचित होइन। उहाँले कर्मको महत्त्व बताउनुभयो। हे अर्जुन, श्रीकृष्णले भन्नुभयो, तिमी कर्म गर्न अधिकार राख्छौ, तर कर्मको फलमा तिम्रो अधिकार छैन। फलको आशा गरेर कर्म गर्दा मानिस बन्धनमा पर्छ। निष्काम भावले गरिएको कर्मले मात्र मन शुद्ध हुन्छ। अर्जुनलाई सम्झाउँदै उहाँले भन्नुभयो कि आफ्नो कर्तव्य धर्म अनुसार काम गर्नु नै साँचो योग हो। युद्ध गर्नु अर्जुनको निजी इच्छा होइन, त्यो उनको कर्तव्य हो। धर्मको रक्षा गर्न गरिने कर्म पवित्र हुन्छ। श्रीकृष्णले समत्वको शिक्षा दिनुभयो। सुख दुःख, लाभ हानि, जय पराजय सबैलाई समान भावले ग्रहण गर्न सक्ने मानिस नै सच्चा योगी हो। यस्तो समभावले गरिएको कर्मले पाप लाग्दैन। उहाँले आत्मसंयमको कुरा पनि गर्नुभयो। इन्द्रियहरू चञ्चल हुन्छन्, मनलाई तान्छन्, तर विवेकले तिनलाई नियन्त्रण गर्न सकिन्छ। जसले मन र इन्द्रियलाई बसमा राख्छ उसले शान्ति पाउँछ। अर्जुन बिस्तारै शान्त हुँदै गयो। उसको मनमा रहेको डर कम हुँदै गयो। श्रीकृष्णका वचनले उसको आँखामा सत्यको प्रकाश देखिन थाल्यो। उसले बुझ्न थाल्यो कि भाग्नु होइन, सामना गर्नु नै धर्म हो। गीता ज्ञानको यो पाठले अर्जुनलाई आत्मा, कर्म र कर्तव्यको वास्तविक अर्थ बुझाउन सुरु गर्यो। यही ज्ञानले मानिसलाई जीवनको सही बाटो देखाउँछ। श्रीकृष्णका वचनहरू सुन्दै जाँदा अर्जुनको मन बिस्तारै स्थिर हुँदै गइरहेको थियो। तर अझै पनि उसको मनको कुनामा अनेक प्रश्नहरू उठिरहेका थिए। ऊ सोच्दै थियो,
यदि आत्मा अमर छ भने कर्मको महत्त्व किन यति धेरै छ? यदि सबै कुरा परमात्माको इच्छा अनुसार हुन्छ भने मानिसले प्रयास गर्नुको अर्थ के रहन्छ? अर्जुनले श्रद्धापूर्वक श्रीकृष्णलाई प्रश्न गर्यो, हे माधव, यदि ज्ञान नै सर्वोच्च हो भने मानिस किन कर्ममा बाँधिनुपर्छ? किन कर्मले मानिसलाई दुःखमा पार्छ? श्रीकृष्ण मुस्कुराउँदै बोल्नुभयो, हे अर्जुन, कर्मबाट कसैलाई पनि भाग्न सम्भव छैन। न कर्म नगरेर कोही शुद्ध हुन्छ, न कर्म त्यागेर सिद्धि प्राप्त हुन्छ। मानिस जन्मिएदेखि नै कर्म गर्न बाध्य हुन्छ। प्रश्न कर्म गर्ने कि नगर्ने होइन, प्रश्न कसरी कर्म गर्ने भन्ने हो। उहाँले अगाडि भन्नुभयो, जब मानिस आफ्नो स्वार्थ, अहंकार र फलको लोभ त्यागेर कर्म गर्छ, त्यही कर्मयोग बन्छ। तर जब फलको आशामा कर्म गरिन्छ, त्यही कर्म बन्धन बन्छ। श्रीकृष्णले संसारको चक्र सम्झाउनुभयो। उहाँले भन्नुभयो कि प्रकृति आफ्नै नियम अनुसार चलिरहेको छ। दिनपछि रात आउँछ, वर्षापछि धरती हरियो हुन्छ। मानिसले प्रकृतिको नियम अनुसार आफ्नो कर्तव्य निभाउनुपर्छ। कर्तव्य त्याग गर्दा समाज र जीवन दुवै अस्तव्यस्त हुन्छ। उहाँले अर्जुनलाई जनक राजाको उदाहरण दिनुभयो। जनक राजा भएर पनि कर्मयोगी थिए। उनले राज्य चलाए, प्रजा पाले, तर कुनै कर्ममा आसक्ति राखेनन्। त्यसैले उनी मुक्त रहे। श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, महान मानिसहरूले जे गर्छन्, सामान्य मानिसले त्यही पछ्याउँछन्। तिमी जस्तो वीरले कर्म त्यागे समाजले गलत बाटो लिन्छ। त्यसपछि श्रीकृष्णले अहंकारको कुरा गर्नुभयो। उहाँले भन्नुभयो कि म नै कर्ता हुँ भन्ने भावना नै सबै दुःखको जड हो। वास्तवमा सबै कर्म प्रकृतिका गुणहरूले गरिरहेका हुन्छन्। ज्ञानी मानिस केवल साक्षी बनेर कर्म गर्छ। अर्जुनले यो सुन्दै गयो र उसको मनमा नयाँ चेतना जाग्न थाल्यो। उसले बुझ्न थाल्यो कि युद्ध गर्नु उसको व्यक्तिगत इच्छा होइन, त्यो उसको जिम्मेवारी हो। धर्मको रक्षा गर्न गरिएको कर्म पवित्र हुन्छ। श्रीकृष्णले अन्त्यमा भन्नुभयो, हे अर्जुन, तिमी कर्म गर, तर मन मसँग जोड। कर्म गर्दै पनि परमात्मालाई सम्झनेले संसारमा रहँदै पनि मुक्तिको अनुभव गर्छ। यी वचनहरूले अर्जुनको मनको अन्धकार हटाउँदै लगे। ऊ अझै पूर्ण रूपमा निश्चिन्त भइसकेको थिएन, तर उसको मनमा अब भयभन्दा कर्तव्यको भावना बलियो हुँदै गइरहेको थियो। गीता ज्ञानको यो भागले कर्म, कर्तव्य र अहंकारको गहिरो अर्थ बुझाउँछ। यही ज्ञानले मानिसलाई कर्म गर्दै पनि शान्ति पाउने मार्ग देखाउँछ। कुरुक्षेत्रको मैदानमा युद्धको घण्टी बज्न अझै केही समय बाँकी थियो, तर अर्जुनको मनभित्र भने युद्ध सुरु भइसकेको थियो। त्यो युद्ध बाहिरको होइन, भित्रको थियो। कर्तव्य र करुणाको, मोह र विवेकको, डर र धर्मको। श्रीकृष्ण शान्त मुद्रामा रथमा उभिनु भएको थियो। उहाँको अनुहारमा कुनै चिन्ता थिएन, केवल गहिरो करुणा र ज्ञानको तेज थियो। अर्जुनले आँखा उठाएर श्रीकृष्णलाई हेर्दा उसलाई लाग्यो, यी केवल उसका सारथी होइनन्, जीवनका मार्गदर्शक हुन्। अर्जुनले फेरि प्रश्न गर्यो, हे केशव, तपाईँ कर्मयोगको कुरा गर्नुहुन्छ, तर मेरो मन अझै स्थिर हुन सकेको छैन। कहिले ज्ञान श्रेष्ठ लाग्छ, कहिले कर्म, कहिले वैराग्य सही जस्तो लाग्छ, कहिले संसारप्रतिको जिम्मेवारी। म कुन बाटो रोजौं? श्रीकृष्ण मुस्कुराउँदै बोल्नुभयो, हे अर्जुन, ज्ञान र कर्म अलग अलग बाटो होइनन्। साँचो ज्ञानले कर्मलाई शुद्ध बनाउँछ र शुद्ध कर्मले ज्ञानलाई परिपक्व बनाउँछ। जसले केवल ज्ञानको कुरा गर्छ तर कर्म गर्दैन, त्यो अधुरो हुन्छ, र जसले कर्म मात्र गर्छ तर ज्ञान बिना ऊ अन्धो हुन्छ। उहाँले अर्जुनलाई सम्झाउनु भयो कि संसार कर्मको क्षेत्र हो। यहाँ जन्म लिएको प्रत्येक मानिसले केही न केही भूमिका निभाउनै पर्छ। राजा भए राज्यको, किसान भए खेतको, सन्त भए ज्ञानको। आफ्नो भूमिकाबाट भाग्नु बुद्धिमानी होइन। श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, तिमी यो युद्ध रोज्न आएका होइनौ, युद्ध तिमीलाई रोजेर आएको हो। यस्तो अवस्थामा पलायन गर्नु धर्म होइन। त्यसपछि श्रीकृष्णले अवतारको रहस्य खोल्नुभयो। उहाँले भन्नुभयो, जब जब धर्म कमजोर हुन्छ र अधर्म बढ्छ, तब तब म अवतार लिन्छु। साधुको रक्षा गर्न, दुष्टको विनाश गर्न र धर्म स्थापना गर्न म युग युगमा प्रकट हुन्छु। यी वचनले अर्जुन स्तब्ध भयो। उसले बुझ्न थाल्यो कि यो युद्ध कुनै व्यक्तिगत द्वन्द्व होइन, यो युगको धर्मयुद्ध हो। यहाँ उसको भूमिका केवल एक योद्धाको होइन, धर्मको सेवकको हो। श्रीकृष्णले कर्मको सूक्ष्म रहस्य फेरि सम्झाउनुभयो। हे अर्जुन, कर्मले मानिसलाई बाध्दैन, कर्मप्रतिको आसक्तिले बाध्छ। जब तिमी कर्मलाई ईश्वरको अर्पण ठानी गर्छौ,
त्यो कर्म पूजा बन्छ। उहाँले भक्तिको कुरा गर्नुभयो। ज्ञान र कर्म दुवैको मूल आधार भक्ति हो। जब मन परमात्मामा जोडिन्छ तब कर्म बोझ होइन, साधना बन्छ। अर्जुनले महसुस गर्यो कि उसको मन हलुका हुँदै गइरहेको छ। श्रीकृष्णले अन्त्यमा भन्नुभयो, हे अर्जुन, न त सन्यासले मात्र मुक्ति मिल्छ, न कर्मले मात्र। समर्पण नै सबैभन्दा ठूलो योग हो। जे गर मेरो स्मरणमा गर। यी वचनहरू अर्जुनको हृदयमा गहिरोसँग बस्न थाले। उसको डर क्रमशः हराउँदै गयो। उसको मनमा अब स्पष्टता देखिन थाल्यो। उसले बुझ्न थाल्यो कि जीवनको अर्थ भाग्नु होइन, जिम्मेवारी स्वीकार गर्नु हो। कुरुक्षेत्रको मैदान अझै शान्त थियो, तर अर्जुनको मनमा आँधी थामिएको थियो। ऊ अब युद्धका लागि मात्र होइन, आफ्नो जीवनका सबै सङ्घर्षका लागि तयार हुँदै थियो। गीता ज्ञानको यो भागले ज्ञान, कर्म र भक्ति तीनैलाई एउटै सूत्रमा बाँध्छ। यही समन्वय नै गीता दर्शनको आत्मा हो। कुरुक्षेत्रको विशाल मैदानमा बिहानको हावा शान्त थियो, तर त्यो शान्ति बाहिरी मात्र थियो। भित्रभित्रै आँधी उठ्न लागेको थियो। दुवै पक्षका सेनाहरू युद्धको प्रतीक्षामा उभिएका थिए। शङ्ख, नगारा र डमरुको आवाज कुनै पनि क्षण गुन्जिन सक्थ्यो। तर त्यो युद्ध सुरु हुनुअघि एक महान संवाद सुरु हुँदै थियो। मानव जीवनलाई सदियौंसम्म मार्गदर्शन गर्ने संवाद। पाण्डवका महान धनुर्धर अर्जुन आफ्नो रथमा उभिएका थिए। उनका अगाडि आफ्नै गुरु द्रोणाचार्य, पितामह भीष्म, काका, दाजुभाइ र आफन्तहरू युद्धका लागि तयार थिए। ती दृश्यले अर्जुनको हृदय काँप्न थाल्यो। उनका हात कमजोर भए, धनुष गाण्डीव हातबाट खस्न लाग्यो। आँखा रसाए, मन भारी भयो। अर्जुनले श्रीकृष्णतर्फ हेरेर करुण स्वरमा भने, हे माधव, म यो युद्ध गर्न सक्दिन। आफ्नै मान्छेहरूलाई मारेर म कसरी सुख खोजु? राज्य, विजय, सुख सबै निरर्थक लागिरहेका छन्। यस्तो रक्तपातले धर्म कसरी स्थापित हुन्छ? श्रीकृष्ण शान्त थिए। उहाँको अनुहारमा न डर थियो न क्रोध, केवल गहिरो करुणा र असीम ज्ञानको तेज थियो। उहाँले कोमल तर दृढ स्वरमा भन्नुभयो, हे अर्जुन, तिमी शोक गरिरहेका छौ, तर तिमीले शोक गर्नु नपर्ने कुरामा शोक गरिरहेका छौ। ज्ञानी मानिस न जीवितका लागि शोक गर्छ न मृतका लागि। श्रीकृष्णले आत्माको रहस्य खोल्न थाल्नुभयो। आत्मा न जन्मिन्छ न मर्छ, न यसलाई हतियारले काट्न सक्छ, न आगोले जलाउन सक्छ, न पानीले भिजाउन सक्छ। शरीर नाशवान छ, आत्मा शाश्वत छ। तिमी जसलाई मार्छु भनेर डराइरहेका छौ, तिनीहरू वास्तवमा मर्ने छैनन्। अर्जुन ध्यानपूर्वक सुन्दै थियो। श्रीकृष्णले कर्मको ज्ञान दिनुभयो। हे अर्जुन, कर्म नगरी कोही पनि एक क्षण पनि बस्न सक्दैन। प्रकृतिका गुणहरूले सबैलाई कर्म गर्न बाध्य बनाउँछन्, तर कर्मलाई फलको आसक्तिबाट मुक्त राख। तिमी कर्म गर, तर फलको आशा नगर। उहाँले भन्नुभयो, निष्काम कर्म नै साँचो योग हो। जब तिमी आफ्नो कर्तव्य ईश्वरलाई अर्पण गरेर गर्छौ, त्यही कर्मले तिमीलाई बाध्दैन, मुक्त गर्छ। अर्जुनले अझै प्रश्न गर्यो, हे केशव, यदि सबै कर्म गर्नै पर्छ भने मानिस किन पापमा फस्छ? श्रीकृष्णले उत्तर दिनुभयो, कामना र क्रोध नै पापका मूल हुन्। जब इच्छा अनियन्त्रित हुन्छ, त्यो क्रोधमा बदलिन्छ। त्यसैले मन र इन्द्रियलाई नियन्त्रणमा राख, विवेकले मार्गदर्शन गर। उहाँले समभावको शिक्षा दिनुभयो। सुख दुःख, लाभ हानि, जय पराजय सबैलाई समान भावले ग्रहण गर। यस्तो समत्वमा गरिने कर्मले पाप लाग्दैन। श्रीकृष्णले कर्मयोगको उदाहरण दिँदै जनक राजाको कथा सुनाउनुभयो। राजा भएर पनि जनक कर्ममा आसक्त थिएनन्। उनले राज्य चलाए, तर अहङ्कार बिना। त्यसैले उनी मुक्त रहे। हे अर्जुन, श्रीकृष्णले भन्नुभयो, महान मानिसहरूले जे गर्छन् संसारले त्यही सिक्छ। तिमीले कर्तव्य त्याग्यौ भने समाज गलत दिशामा जान्छ। त्यसपछि श्रीकृष्णले अवतारको गूढ रहस्य प्रकट गर्नुभयो। जब जब धर्म कमजोर हुन्छ र अधर्म बढ्छ, तब तब म अवतार लिन्छु। साधुको रक्षा गर्न, दुष्टको विनाश गर्न र धर्मको स्थापना गर्न म युग युगमा प्रकट हुन्छु। यी वचनहरूले अर्जुनको हृदयमा गहिरो प्रभाव पार्यो। उसले बुझ्न थाल्यो कि यो युद्ध केवल व्यक्तिगत बदला होइन, यो धर्मको रक्षा गर्ने दायित्व हो। श्रीकृष्णले भक्तिको महत्त्व बताउनुभयो। ज्ञान र कर्म दुवैको आधार भक्ति हो। जब मन मसँग जोडिन्छ, तब कर्म बोझ होइन, पूजा बन्छ। अर्जुनको मन अब बिस्तारै स्थिर हुँदै गइरहेको थियो। उसका आँखा खुल्दै थिए,
डर कम हुँदै गइरहेको थियो। मोहको बादल हट्दै थियो। उसले बुझ्न थाल्यो, जीवनमा भाग्नु समाधान होइन, जिम्मेवारी स्वीकार गर्नु नै धर्म हो। अन्त्यमा अर्जुनले श्रद्धापूर्वक भने, हे केशव, मेरो मोह नष्ट हुँदै गएको छ। तपाईको कृपाले म सत्य बुझ्न थालेको छु। म तपाईको आज्ञा अनुसार कर्तव्य निभाउनेछु। श्रीकृष्ण मुस्कुराउनुभयो। कुरुक्षेत्रको मैदानमा अब युद्ध सुरु हुन लागेको थियो। तर अर्जुनको भित्री युद्ध समाप्त भइसकेको थियो। उसले गीता ज्ञानबाट जीवनको सही बाटो पाइसकेको थियो। यही गीता ज्ञानले मानवलाई कर्म, ज्ञान र भक्ति तीनैको सन्तुलन सिकाउँछ। यही ज्ञान आज पनि जीवनका सबै सङ्घर्षमा मार्गदर्शन गर्ने दिव्य प्रकाश हो। कुरुक्षेत्रको युद्धभूमि अझै शान्त थियो, तर बिहानको घामले सुनौलो प्रकाश फैलाउँदै थियो। त्यहाँको वातावरण सामान्य देखिन्थ्यो, तर भित्री चेतनामा उठेको द्वन्द्वले आँधी झैं अर्जुनको मन हल्लाइरहेको थियो। उनले आफ्ना रथका घोडाहरूलाई सम्बोधन गरे, तर तिनीहरू पनि कुनै शान्ति पाएका थिएनन्। अर्जुनले आफ्ना आँखाहरू बन्द गर्दै सोच्न थाले, यदि आफ्नै गुरु, आफन्त, काका, दाजुभाइ, साथीहरू युद्धमा परे भने म कसरी युद्ध गर्न सक्छु? युद्धले केवल विनाश र दुःख ल्याउनेछ। उसलाई लाग्यो, कसरी धर्म पालन गर्ने र कसरी अधर्मबाट टाढा रहनु। श्रीकृष्णले उनलाई ध्यानपूर्वक हेरे। उनको अनुहारमा स्थिरता र करुणा मिश्रित थियो। हे अर्जुन, श्रीकृष्णले भन्नुभयो, यो तिमी मात्रको द्वन्द्व होइन। प्रत्येक मानवले आफ्नो जीवनमा यस्तै द्वन्द्व सामना गर्नुपर्छ। तर ज्ञान र विवेकले मार्गदर्शन गर्दा त्यहाँ विजय निश्चित हुन्छ। श्रीकृष्णले अर्जुनलाई आत्माको वास्तविकता सम्झाउनुभयो। आत्मा न जन्मिन्छ न मर्छ। यो नाश नहुने अजर अमर छ। शरीर नाशवान मात्र हो, आत्मा सदैव शाश्वत छ। जो मर्ने डरले छ